त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिन विश्वकर्मा जी, हजुर, सुरु गरौँ बजेटबाट। तपाईँलाई थाहा छ बजेट आयो, बजेट राम्रो आयो र धेरैले भनेका छन् बजेट सन्तुलित आयो। नेपाली कङ्ग्रेसको प्रतिक्रिया के छ? होइन, बजेटको विषयमा धेरै प्रतिक्रिया छैन। अहिले मुलुकमा कोरोनाको महामारी छ, यसबाट नेपाली जनतालाई कसरी बचाउने भन्ने विषयमा नीति तथा कार्यक्रमले सम्बोधन गरेको थिएन। अहिले बजेटमा केही यसका बारेमा केन्द्रीकृत भएर आएको छ, तर कोरोना पश्चात के गर्ने र कोरोनाले पारेको असरबाट अत्यन्तै अप्ठ्यारोमा परेका उद्योगी व्यापारी व्यवसायहरूका बारेमा भने यो बजेट अल्मलिएको छ। त्यसैले बजेट धेरै साथीहरूले भन्दाखेरि सरकारको आँखाबाट हेर्दा अत्यन्तै राम्रो देखिने, प्रतिपक्षको आँखाबाट हेर्दाखेरि यसले केन्द्रीकृत गर्न नसकेको भन्ने देखिने, तर साँच्चै भन्ने भने मुलुकको अर्थतन्त्र उठाउनका लागि भने बजेट अल्मलिएको छ। बजेट चाहिँ कोरोना पछिका दिनमा पनि अब आर्थिक अवस्था उठाउन सक्ने अवस्था पनि देखिँदैन। त्यसो यो बजेटले नेपाली जनताको चाहना पुरा गर्न सक्दैन? सक्दैन। अहिले राहतको बारेमा यो बजेट बोलेको छैन। खास कुरा चाहिँ मैले प्रतिपक्ष भएर भन्दा पनि जनता भएर हेर्दाखेरि यसले राहतको बारेमा बोलेन। अहिलेसम्म केन्द्रले एक रुपियाँ राहत पठाउन सकेको थिएन र अब फेरि पठाउने कुरा पनि यसले त्यति गरेन। अर्को कुरा, यसले चालु पुँजीभन्दा पुँजीगत खर्च चाहिँ सामान्य खर्चभन्दा पुँजीगत खर्च अत्यन्तै कम 26% मात्रै हुनु भनेको देश विकासको तर्फ पनि नजाने, राहत र उत्थान पनि नहुने र उद्योगी व्यापारी व्यवसायीहरूको लागि पुनरुत्थानको कार्यक्रम पनि नहुने, यस्तो अवस्थामा खालि अनुदान दिने खालको, वितरण गर्ने खालको र आफ्ना कार्यकर्ताहरूलाई दिन मिल्ने खालको मात्रै शीर्षकका कार्यक्रम बनाएकोले बजेट चाहिँ त्यति वैज्ञानिक, त्यति अर्थपूर्ण र मुलुकको लागि यसले धेरै ठुलो फड्को मार्नमा सहयोग गर्छ भन्ने आशा छैन। तर मिनजी, तपाईँलाई थाहा छ अर्थमन्त्री युवराज खतिवडाले भन्नुभएको छ 2 खर्ब राहत, 8 लाख रोजगारी दिँदैछु। राहत भनेको नगद मात्र नभई छुट, प्रोत्साहन वा क्षतिपूर्ति पनि हो भनेर भन्नुभएको छ। होइन, उहाँले बनाएको त गजब राहत छ नि। उहाँले दिनुभएको राहत कस्तो छ भने लकडाउनका बेलामा डुबेका, सञ्चालन हुन नसकेका, आर्थिक अप्ठ्यारोमा परेका व्यापारी व्यवसायीहरूलाई कर छुट दिने भन्नुभएको छ। कर भनेको के हो? कर भनेको उद्योगहरू सञ्चालन भएपछि त्यसले नाफा कमाएपछि अनि कर तिर्न जाँदाखेरि छुट दिने भन्नुभएको छ। जबकि यहाँ उद्योग व्यवसाय उठ्नै नसक्ने अवस्थामा छन्, पुनः सञ्चालनै गर्न नसक्ने अवस्थामा छन्। त्यसैले उद्योग धन्दाहरूलाई पुनः सञ्चालन गर्नका लागि के गर्नुपर्छ र तिनीहरूलाई सबभन्दा पहिले त नाफा कमाउन सक्ने बनाउनु पर्यो। नाफा कमाउन सक्ने बनाउनका लागि के गर्ने भन्ने कुरा छैन। यहाँ हात समापेर उठाउने कुरा छैन, उसको पाइला मिलाइदिएर कुदाउने कुरा छैन, कुदेपछि पुरस्कार दिन्छु भनेको छ। त्यसैले अर्थमन्त्री व्यक्तिगत हिसाबलेमा विज्ञ हुनुहुन्छ, तर उहाँको विज्ञता भयो, व्यवहारिकता भएन बजेटमा। अब शक्ति सञ्चयको लागि मैले सानो बजेट ल्याएँ, राम्रो बजेट ल्याएँ, उहाँको प्रतिक्रिया आज? होइन, सानो बजेट त हुँदै होइन, यो ठुलो बजेट हो, अत्यन्तै ठुलो बजेट ल्याउनु भएको छ। यस्तो कोरोनाको महामारीका बेलामा पनि पानी जहाजको कुरा, रेलका कुरा, यति बेला चाहिँ पुनरुत्थानका लागि, निजी क्षेत्रलाई पुनरुत्थान गर्नका लागि, राहत वितरणका लागि, कृषि क्रान्तिका लागि कृषकहरूलाई दिने अनुदानका कुरा र कृषकहरूलाई दिने मेसिन औजार खरिदमा पाइने छुटको कुराहरू, त्यस पछाडि त्यहाँ सिँचाइको व्यवस्था गर्न छोडेर उहाँले रेललाई, पानी जहाजमा अब 1 खर्ब पैसा छुट्याउनु भएको छ। यति बेला पानी जहाज चाहिए हो कि नेपाली जनतालाई पानीको सिँचाइ चाहिए हो? यति बेला पानी जहाज चाहिए हो कि नेपाली जनतालाई आफ्नो ज्यान जोगाउनु पर्ने स्वास्थ्य उपचार चाहिए हो? अब स्वास्थ्य उपचारकै कुरा गरौँ भने उहाँले 30 अर्ब पैसा छुट्याउनु भएको छ तत्कालका लागि। अब त्यो हेर्दाखेरि सामान्यत पिसिआर टेस्ट गर्नलाई पनि 1 लाख मानिसलाई मात्रै पुग्ने अवस्थाको पैसा छुट्याउनु भएको छ। त्यसो भएको हुनाले यसबाट मलाई लाग्छ अब सायद अर्थमन्त्रीको कठिनाई पनि थिए होला, आफ्ना सांसदहरू कार्यकर्ताहरूको दबावले गर्दाखेरि सांसद कोष छुट्याउनै पर्यो। होइन भने सांसद कोष नछुट्याएर त्यही पैसालाई पनि हामीले स्वास्थ्यको क्षेत्रमा, त्यही पैसालाई कृषिको क्षेत्रमा र त्यही कुरालाई निजी क्षेत्रको पुनरुत्थानका क्षेत्रमा लगाउन सकिन्थ्यो भन्ने मेरो चाहिँ अनुमान हो। अब तपाईँलाई थाहा छ भेरीमा भएका युवाहरूको सपनाको बारेमा म अब तपाईँसँग बहस गर्न चाहन्छु। मिन विश्वकर्मा जी, नवराज विकको जसरी लखेटेर हत्या भयो नि, तपाईँहरू कहाँ हुनुहुन्छ आजको दिनमा? होइन, काठमाडौँमै छौ। नवराज विक
लगायतका थुप्रै साथीहरू, सुरज सुनारहरू, गणेश बुढाहरू, बुढा बुढा गरेर जम्मा 5 जनाको लास भेटिएको छ, 1 जना चाहिँ भेटिएका छैनन्। त्यसैले नवराज विकास सहितको 6 जनाको जुन दुःखद घटना, विभत्स घटना भयो, यसमा त नेपालकै सिङ्गो नेपालकै अनुहारमा कालो धब्बा पोतिएको छ। नेपाललाई हामीले जातीय, सामाजिक, क्षेत्रीय, वर्गीय सहिष्णुता भएको, सद्भाव भएको, यसमा कुनै धर्म जातिको चाहिँ नेपालमा कुनै पनि आजसम्म द्वन्द्व नभएको मुलुक भन्थ्यो, तर एउटा समुदायलाई लखेटी लखेटी चारैतिरबाट घेरा हालेर जङ्गलमा शिकार खेल्न गए जस्तो गरेर गाउँलेहरू धुरिएर जसरी शिकार गरे, त्यो शिकारमा 6 जना अबोध युवाहरू परे, त्यसमा चाहिँ म एकदमै दुःख लागेको छ। यो जति निन्दा भर्सना गरे पनि पुग्दैन र यसलाई अब राज्यले यसको एउटै मात्रै उपाय भनेको नागरिक नागरिक भेट्नुभन्दा, समुदाय समुदाय भेट्नुभन्दा राज्यले तुरुन्तभन्दा तुरुन्त यसलाई नियन्त्रणमा लिएर अपराधीहरूलाई कानुनी कटघारामा उभ्याउनु पर्ने हो। तर स्वयं अब राज्यकै अङ्ग मानिएका प्रहरीहरू उदासीन हुने, स्थानीय सरकारका वडाध्यक्षदेखि मेयर र जनप्रतिनिधिहरू सांसद समेत पनि यसमा बचाउनलाई, अपराधी बचाउनका लागि तल्लीन हुने, यो घटनाले थप दुखित बनाएको छ। होइन, सबैलाई दुखित बनाएको छ, तर अब सरकारले जुन किसिमको कारवाही गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, त्यसमा सरकार चुक्यो भनेर तपाईँले भनिरहनु। सरकार सुरुदेखि, मैले त संसदमै बोलेको छु, सरकार सुरुमै चुक्यो। लकडाउनका बेलामा 18 जना किन आउनु पर्यो भन्ने पूर्व गृह मन्त्री र त्यो क्षेत्रका सांसदको अभिव्यक्ति संसदमा सुन्यौँ, ठिक हो उहाँको भनाइ, यदि ठिक हो भने 18 लकडाउनका बेला 18 जना मानिस 2 घन्टा हिँडेर आउँदै गर्दा बाटोमा किन प्रहरीले कतै पनि भेटेन, अनि उनीहरू आइसकेर चुपचाप जुन उद्देश्यका लागि आएको त्यो उद्देश्य असफल भएर उनीहरू प्रतिवाद नगरिकन लुरु लुरु घर हिँड्दै गर्दा 300 जनाभन्दा बढीको हुलहुज्जत चारैतिरबाट आउँदा त्यहाँ प्रहरीले किन थाहा पाएन, प्रहरी किन आइपुगेन, जब उनीहरूलाई मारेर बाँधेर नदीमा फालिसकेपछि अनि प्रहरी सिथी फुक्दै आउनुको अर्थ के, अनि त्यो आउनुभन्दा पहिले, प्रहरी आउनुभन्दा पहिले नै वडाध्यक्ष आफै संलग्न भएर, जनप्रतिनिधिहरू आफै संलग्न भएर त्यो घटनामा उपस्थित हुँदा किन एकजनाले पनि बचाऊ बचाऊ भनेन, किन त्यो एउटा कोही मानिसले पनि छुट्याउनपट्टि लागेन, अनि किन पारी तरिसकेका, भेरी नदी तरिसकेका मानिसहरूलाई पनि उतापट्टि पनि घेरा हालेर फेरि भेरी नदी पारी पनि लगेर पिटियो। त्यसैले गर्दा यो चाहिँ नितान्त शत्रु राष्ट्रका नागरिकहरूलाई अर्को राष्ट्रले घेराबन्दीमा हालेर मार्ने अथवा नियन्त्रणमा लिने जस्तो हुँदैछ। त्यो यो त नियन्त्रणमा पनि होइन, शत्रु राष्ट्रका नागरिकलाई पनि नियन्त्रणमा लिइन्छ, तर यो त नियन्त्रणमा लिने पनि कुरा भएन, एउटा समुदायलाई अथवा एउटा वर्गलाई समाप्तै गर्ने उद्देश्यका साथ एकदम उत्तेजित भएर गएको भिड हो। यो बुझ्दा बुझ्दै पनि त्यो क्षेत्रका सांसदले ढाकछोप गर्न खोज्नु, त्यो क्षेत्रका मेयरले यसमा गलत विवरण पेश गर्नु, त्यो क्षेत्रका वडाध्यक्ष आफै त्यसमा उपस्थित भएर त्यो घटना घटाउनु, ले राज्य उदासीन छ। त्यसो भएको हुनाले राज्यको ध्यान आकर्षण गर्न हामी संसदमा चिच्याएका हौ। होइन, तपाईँहरू संसदमा चिच्याइरहनु भएको छ, तर राज्यले सुनेको छैन। यो अवस्थामा अब तपाईँहरूको रणनीति के छ? किन भन्दाखेरि यो प्रकरणले सुनेछै नेपाली जनतामा एउटा सन्तरास पनि छाएको छ। हाम्रो देशमा जातीय विभेद छैन, छुवाछुत छैन भनेर संविधानमा, यही कानुनमा लगातार तपाईँले लेख्नुभयो, बनाउनुभयो, तर कार्यान्वयन भएन। मिन विश्वकर्माजी, तपाईँ संविधान निर्माण गर्ने व्यक्ति पनि हो, बुझ्नु न हो, म अन्तरिम संविधानको पनि म सेवाकार हुँ र म अहिलेको नयाँ संविधानको पनि एउटा सदस्य हुँ। नेपालमा जातीय विभेद थिएन भन्ने कुरा त होइन, हामीले जातीय विभेद हटायौँ भनेकै जातीय विभेद थियो भनेको हो। हामीले हटाइसक्यौँ भन्नालाई चाहिँ नागरिकको तहमा सार्वजनिक रूपमा चाहिँ जनचेतनाको कार्यक्रम मार्फत कानुनी रूपमा जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय 2068 जारी गरेर, र त्योभन्दा अगाडि राजनैतिक रूपमा 2007 सालको नारा बनाएर 2058 सालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा 8 बुँदे घोषणा जारी गरेर, 63 सालमा अन्तरिम संविधानको धारा 14 लेखेर, अहिलेको संविधानमा धारा 24 र धारा 40 लेखेरै हामीले संवैधानिक रूपले नै यसलाई उन्मूलन गर्ने भनेर लाग्यौँ। उन्मूलन गर्नका लागि नागरिकहरूका बिचमा त कता कता यो संस्कृति विकृतिका रूपमा आएको हुनाले मनमस्तिष्कमा अलिअलि छ नै, जसरी हामी भूत छैन भन्दा भन्दै नै रात परेपछि डराउँछौँ, होइन, देउता छैनन् भनेर भन्ने नास्तिक साथीहरू पनि खोला तर्ने बेलामा पैसा फालेर ढोग्नुहुन्छ, ढुङ्गा देख्दा ढोग्नुहुन्छ। त्यस्तै जातीय भेदभाव र छुवाछुत छैन भन्दा भन्दै नै
कता कता छिटफुट मानिसहरूले आफ्नो विवेक प्रयोग गरेर गर्छन्। त्यस्तालाई नियन्त्रणमा लिन, त्यस्तो कुराहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि राज्यका सबै अङ्गहरू चाहिँ अति प्रभावकारी ढङ्गबाट सञ्चालन हुनुपर्नेमा राज्यको शीर्षस्थ तहबाट गृहमन्त्रीको जवाब सुन्नुभयो होला, हामीले सोधेका प्रश्नमा पाँच ठाउँ उहाँले मलाई जानकारी आएको छैन भन्नुभएको छ। जनार्दन शर्मा जो त्यस क्षेत्रको प्रतिनिधित्व गर्ने पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले सबैलाई भेरी नदीमा हाम फालेर मरेको भन्ने गलत विवरण पेश गर्नुहुन्छ। तिनीहरू मुद्दा हाले पनि अब भेरी नदीलाई हाल मान्छेलाई होइन, उनीहरूले आत्महत्या गरे हुन् भने जस्तो गरेर उनीहरू घटनालाई तोडमोड गर्छन्। त्यहाँका चाहिँ जानकार मान्छेहरू नै जसले त्यसलाई दण्ड जरिवाना गर्नलाई सहयोग गर्नुपर्ने उनी नै दण्डहीनताको पक्षमा वकालत गर्छन्। त्यहाँको जो मानिसहरू साधारण सचेत नागरिकले पनि त्यस्तो झडपमा छुट्याउन जानुपर्ने, वडाध्यक्ष जस्तो अभिभावक आफै त्यहाँ चाहिँ झगडालाई उत्तेजित बनाउनलाई, आक्रमणलाई उत्तेजित बनाउन लिएर जान्छन्। अनि अर्को भनिएको छ त्यहाँ भएको झडप भनिएको छ, तथापि त्यो झडप हुँदै होइन, ती निरीह युवाहरू जो नियत्ता युवाहरू माथि साङ्घातिक एकोहोरो आक्रमण भएको हुनाले यो घटनालाई राज्यले गम्भीरता लिनुपर्छ। अब लिएन भने के गर्ने भन्ने कुरामा हामी प्रमुख प्रतिपक्ष हुन् पनि हौ, यो देशको समानताका लागि, न्यायका लागि, स्वतन्त्रताका लागि पहिलो आवाज उठाउने संगठित शक्तिका रूपमा स्थापित नेपाली कङ्ग्रेस पार्टी पनि हो। हामीले हिजो संसदीय दलबाट यसको घोर भर्सना गरेर यसलाई निरन्तर आन्दोलन उठाउने भनेर निर्णय गरेका छौँ। संसदीय दलले गर्ने आन्दोलन भनेको संसदमा गर्ने आन्दोलन हो, सँगसँगै आज नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक हुँदैछ, यसले पनि सडक आन्दोलनका लागि अवश्य नै निर्णय गर्नेछ। र यसबाट हामी नवराज विक र गणेश बुढा लगायतका मानिसहरू, छजना मृतकहरूप्रति, घाइतेहरूप्रति र यो घटनाप्रति निन्दा गर्दै यसका लागि, न्यायका लागि हामी निरन्तर आन्दोलनमा हुनेछौँ। होइन, पोस्टमार्टम रिपोर्ट तपाईँले पढ्नुभयो, कुटपिटबाट मृत्यु भनेर भनेको छ है, बाहिर आइसकेको छ कुटपिटबाट। होइन होइन, मैले ऋषिजीले ठिक भन्नुभयो, सञ्चारकर्मीहरूलाई अलिक छिटो थाहा हुन्छ। पोस्टमार्टम रिपोर्ट पनि धन्यवाद दिन चाहन्छु त्यहाँको जिल्ला प्रहरी कार्यालय र त्यहाँका साथीहरूले यसलाई सार्वजनिक गरिदिए। यो अनुसन्धानको विषय हो, तर बेलैमा यो जुन उत्तेजना आएपछि सार्वजनिक गरे, कुटपिटबाट हत्या भएको भन्ने जुन पोस्टमार्टम रिपोर्ट आएको छ त्यसैको आधारमा हेर्ने भने हामी पोस्टमार्टम पर्खिनै पर्दैन, सस्मदित गवाहहरूबाटै थाहा छ, लास प्रकृति मुचुल्काबाट थाहा छ, घटनास्थल प्रकृति मुचुल्काबाट थाहा छ। 300 मान्छेले लखेटेर लाँदैछन् 17-18 जना मानिसलाई, अनि उनीहरू मृत फेला पर्छन् भने त्यसलाई त अन्य कारण आत्महत्या त अथवा आत्महत्या गरेर मरे भन्ने कुरै रहँदैन, शङ्कै होइन, त्यो त मारेकै हो, तर कति कसरी मरे भन्ने कुराको पोस्टमार्टम रिपोर्ट पनि अहिलेको मैले आएको प्रारम्भिक जानकारीमा कुटपिटबाट मरे भन्ने कुरा भएको छ। पोस्टमार्टम रिपोर्टकै आधारमा भन्नुहोस्, सामाजिक अहिले जुन भइराखेको चस्मदित दबाको आधारमा भन्नुहोस्, घटना प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्का, सबै कुराले अथवा यो घटना फिल्म जस्तै दिउँसो भएको, राति भएको, लुकाएर छिपाएर भएकै होइन, त्यसो भएको हुनाले मैले अघि पनि भने यो शत्रु राष्ट्रका नागरिकहरूलाई घेराबन्दी गरेर मारेको जस्तो गरी मारेको हुनाले यहाँ त लुक्रीको छिपेको केही पनि छैन, प्रहरीले वकिलले कसैले घुमाउने ठाउँ पनि छैन। त्यसो भएको हुनाले यो नितान्त जातीय हत्या हो, सामूहिक हत्या हो, यसका विरुद्धमा अब अझैसम्मको यो मेरो जीवनको त यो नेपालमा पहिलो अनुभव हो। त्यसो भएको हुनाले कसरी जाने भन्ने कुरामा नेताहरूसित, पार्टीसँग, जातिसँग, सबैसँग, पार्टीसँग, जातिसँग, सबैसँग सल्लाह गरेर यसलाई आन्दोलनको रूपमा हामी लैजान्छौँ। हिजो तपाईँहरू संसदीय दलमा बस्नु भएको थियो, नेपाली कङ्ग्रेसको के भयो, त्यहाँ को हुनुहुन्थ्यो, किन तपाईँहरूले चाहिँ बाहिर चाहिँ एजेन्डाहरू ल्याउनु भएन नि, बाहिर आएन नि समाचार? अहिले ल्यायौँ हामीले, अहिले ल्याएछौँ हामीले। के गर्यौँ भने एउटा बजेटको समीक्षा गर्न बसेको बैठकमा यो गम्भीर आकस्मिक प्रकृतिको गम्भीर घटना भएको हुनाले रुकुम जाजरकोट घटनालाई पनि घोर भर्सना गर्दै यसलाई सडक र सदनसम्ममा आन्दोलन गर्ने भनेर हामीले लेखेका छौँ, र सरकारसँग जोडदार यसको निष्पक्ष छानबिनको लागि संसदीय सर्वदलीय समिति गठन गर्न माग गर्ने निर्णय पनि गरेका छौँ। होइन, सत्तापक्ष र प्रतिपक्ष तपाईँहरू बस्नु भएको थियो नि सिंहदरबारमा फेरि? ए, सिंहदरबारमा हामी चाहिँ सत्तापक्ष प्रतिपक्ष भन्दा पनि सरकारको उच्च तहमा पहुँच नभएका तर भातृ संगठनको रूपमा दलित समुदायको नेतृत्व गरिराखेका नेताहरू हामी बसेका थियौँ, र हामीले पनि यही भनेर अब यसलाई दलभन्दा माथि उठेर पीडितले न्याय पाउनका लागि सबै ठाउँमा सरकारलाई दबाब दिने र सडक र सदनमा आवाज उठाउने र घटनास्थलमा गएर घटनाको अनुगमन गर्ने भनेर हामीले चारवटा निर्णय गरेका छौँ, जसमा हामी गृहमन्त्रीलाई चाहिँ सर्वदलीय संसदीय छानबिन समिति गठन गर, मृतकलाई क्षतिपूर्ति देऊ,
घाइतेको उपचार गर र घटनालाई कतै पनि तोडमोड गर्न नदिकन सत्य तथ्य छानबिन गरी अपराधीलाई कानुनी कठघारामा ल्याऊ भन्ने माग राख्दै ज्ञापन पत्र बुझाउने निर्णय र सोही अनुसारको आन्दोलन गर्ने निर्णय भयो। अब नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक आज छ, निर्णय के गर्छ? संविधान संशोधन प्रस्ताव पारित हुन्छ कि हुँदैन? हाम्रो धेरै आजको दिनमा तपाईँहरूको मुख्य एजेन्डा के हो आज? तिनवटा विषयमा, दुईवटा विषय नै हो खास त, अब यो अहिले घटनाको विषय पनि जोडिन्छ। मूल विषय संविधान संशोधन हो, यसमा काङ्ग्रेसका बारेमा कुनै दुविधा छैन। हामी संविधान संशोधनको पक्षमा छौँ। संविधान संशोधनको पक्ष भनेको मात्रै अहिले देखिएको नेपालको नक्साका बारेमा मात्रै होइन, यो देशको संविधान सबैलाई सर्वस्वीकार्य बनाउनका लागि समेत पनि नेपाली कङ्ग्रेस विगतदेखि नै लागिराखेको हो। तर अहिले चाहिँ जातीय क्षेत्रीय महत्त्वको भन्दा सिङ्गो राष्ट्रिय महत्त्वको विषय संविधान संशोधन अनुसूचित तिनको संशोधनका विषय भएको हुनाले अहिले हामी त्यसको मात्रै निर्णय गर्छौँ। अनुसूचित तिनको नेपालको नक्सालाई र निशाना छापलाई संशोधन गर्नका लागि बनेको विधेयक संसदमा आउन बित्तिकै नेपाली कङ्ग्रेसले पक्षमा मतदान गर्ने निर्णय गर्छौँ। र दोस्रो कुरा बजेटको समीक्षा छ, यो बजेटको समीक्षा कसरी गर्ने भन्दा केन्द्रीय समितिमा छलफल गर्छौँ। र तेस्रो कुरा रुकुम जाजरकोटको घटनामा घोर भर्सना गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउने र यो घटनामा पीडितले न्याय पाउनका लागि नेपाली कङ्ग्रेसको साथ सहयोग रहनेछ भन्दै संसदीय छानबिन समिति माग गर्ने निर्णय गर्छौँ। तर संविधान संशोधन प्याकेजमा गर्नुपर्छ भनेर मधेस बेस पोलिटिकल पार्टीले भनेका छन्, जनता समाजवादी पार्टीको पनि प्रतिक्रिया आइसक्यो। अब तपाईँहरू चाहिँ अहिलेको अवस्थामा हाम्रो देशको नयाँ नक्सा जारी भयो, लिम्पियो जोडेर राखिएको छ, होइन, निशाना छापमा अब नयाँ नक्सा पनि अङ्कित हुनु पर्यो र नयाँ नक्सा प्रयोजनको लागि मात्र तपाईँहरू संविधान संशोधन गर्न तयार हुनुभयो। ठिक भन्नुभयो, मैले ठिक भन्नुभयो। मधेसीको मुद्दा भन्नुहोस् त्यो पनि राष्ट्रिय मुद्दा नै हो, दलितको मुद्दा आउँछ त्यो पनि राष्ट्रिय मुद्दा हो। नेपालमा दलित, जनजाति, मधेसी, आदिवासी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्ति आदि जो कसै खस आर्य जसको कुरा गरौँ, त्यो अंशमा कुरा गरेको भए पनि त्यसको महत्त्व राष्ट्रिय नै हुन्छ। अहिले मधेसी समुदायको असन्तुष्टि पनि त्यो राष्ट्रिय महत्त्वको विषय हो। तर यति बेला नेपालको सिङ्गो नक्सा भूगोलका बारेमा, नेपालको राष्ट्रियताका बारेमा, नेपालको सार्वभौमिकताका बारेमा उठेको प्रश्न चाहिँ यो लेनदेनको प्रश्न होइन। त्यसो भएको हुनाले यसलाई प्याकेजमा गरौँ भन्ने साथीहरूको मनसाय भए पनि त्यो उचित होइन। अहिले यो राष्ट्रियताको विषयमा, सार्वभौमिकताको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा एकतर्फी निर्णय गरिहालौँ, त्यस पछाडि फेरि बसेर छलफल गरौँ। छलफल गर्दा हामीलाई पनि लागेको छ कि यो संविधान सर्वस्वीकार्य भयो भने, यो संविधान सबैले आफ्नो संविधान भनेर एक एक कपी चाहिँ के अरे गोजीमा बोकेर हिँड्ने अवस्था भयो भने र भोलि आफूलाई अप्ठ्यारो पर्दा मेरो देशको संविधानले मलाई बचाउँछ भन्ने अनुभूति हर नेपालीमा भयो भने त्यही राष्ट्रिय एकताले नै मुलुक बन्ने हो। त्यसो भएको हुनाले मधेसको मुद्दालाई नजरअन्दाज गर्न मिल्दैन, भोलि जनजातिको कुरा उठ्छ नजरअन्दाज गर्न मिल्दैन, दलितहरूको अहिले यत्रो अप्ठ्यारो चाहिँ विभत्स हत्या भइराखेको छ, कानुन र संविधान कार्यान्वयन भइराखेको छैन, यो विषयका विषयमा भोलि उड्दाखेरि पनि यसलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसैले यी विषयहरू छँदैछन्, काङ्ग्रेस यसको पक्षमा छ, तर अहिले तत्काल छिट्टोभन्दा छिट्टो फास्ट ट्र्याकबाट गर्नुपर्ने संविधान संशोधनका लागि आएको यो मुद्दामा काङ्ग्रेस सकारात्मक छ, काङ्ग्रेस यसलाई समर्थन गर्छ। काङ्ग्रेस सकारात्मक होइन, यो काङ्ग्रेसकै मुद्दा भएको हुनाले हामी एकमतले समर्थनमा निर्णय गर्छौँ। त्यसो भए जाँदा जाँदा एमसिसी पारित गर्नको लागि तपाईँहरूले माग गर्नु भएको छ, सत्तारूढ दलमा विवाद भएको छ, नीति र कार्यक्रममा पनि प्रधानमन्त्रीले स्पष्ट हुँदाखेरि सङ्केतहरू गर्नुभयो संसदमा छ पारित गर्नुपर्छ भनेर, बजेटमा पनि लेखियो अनुदानको कुरा, अब के हुन्छ भन्नुहोस् त? होइन, एमसिसी भनेको यसलाई धेरै ढङ्गबाट तोडमोड गरिन्छ। हुन त हामीलाई साँझ परिसकेपछि साधारण एउटा चाहिँ बिरुवाको बुट्यानले पनि भूतको आकार देख्छ। केही मानिसहरू आत्मा कमजोर भएका मान्छेले त्यसमा भूत देख्छन्, आत्मा बलियो भएको मान्छेले त्यसलाई रुख देख्छन्। त्यस्तै एमसिसी पनि, एमसिसी परियोजना 2002 सुरु भएको छ, अनि त्यस पछाडि इन्डो पेसिफिक चाहिँ सैन्य गठबन्धन 2015 सुरु भएको छ। अब अहिले आएर 2012-13 सुरु भएको यो एमसिसी इन्डो यो एमसिसी अनुदानको कुरा अहिले आएर त्योसँग जोड्दाखेरि एउटै देशले दिने दुई खालको अनुदानहरूमा यो हो कि यो हो भनेर शङ्का गर्नुभन्दा पनि हाम्रो देशमा आएको अनुदान के भनेर आएको छ, यो तिर्ने रकम हो कि होइन, यस यो खर्च गरेपछि हामी सैन्य गठबन्धनमा अनिवार्य रूपले जानुपर्ने हो कि होइन, अथवा हाम्रो राष्ट्रियतामा यसले चाहिँ दखल पुर्याउँछ कि पुर्याउँदैन,
हाम्रो परराष्ट्र नीतिमा यसले दखल पुर्याउँछ कि पुर्याउँदैन भनेर गर्नुपर्ने कुरा हो। र यति बेला कोरोनाको महामारी फैलिएको बेलामा अथवा योभन्दा अगाडि नेपाल विश्वकै गरिब मुलुकमा पर्छ, यसमा ठुलो रकममा अनुदान आउने हो, यसले नेपालको विकास गर्ने हो। यहाँले सुन्नु नै भएको छ कि अहिले हामी यो विद्युत प्रसारण लाइनमा खर्च गर्दैछौँ, ठुला ठुला सडकमा खर्च गर्दैछौँ, नेपालको आर्थिक उन्नतिका लागि पूर्वाधार विकासमा खर्च गर्दैछौँ। त्यसो भएको हुनाले यो एमसिसी पास गर्नुहुन्न भन्नुभन्दा पनि, अगर एमसिसी नभई हुन्न भन्नुभन्दा पनि यसको महत्व र गम्भीरतालाई बुझेर विगतको सरकारले सम्झौता गरेको हुनाले अविच्छिन्न उत्तराधिकारीवाला संस्था सरकार संस्था सरकारले यसलाई चाहिँ निरन्तर लैजानुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले संसदमा जवाफ दिइसक्नु भएको छ। अब काङ्ग्रेस हतारिएर नबोलेको भए पनि हुन्थ्यो, तर सत्तारूढ दलभित्र यसैको कारणले विभाजन भएको हुनाले यो कतै अनुदान अल्मलिने हो कि यो कुरा कतै चाहिँ बिटुलिने हो कि भनेर नेपाली कङ्ग्रेसले आफ्नो अभिमत संसदमा जाहेर गरेर एमसिसी पनि पास गर्नुहोस् हामी समर्थनमा छौँ भनेर सरकारलाई हामीले सजिलो बनाइदिएका हौँ। थ्याङ्क यू सो मच मिन विश्वकर्माजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद ऋषिजी।